आसन्न चुनावपछि प्रधानमन्त्री को बल्ला भन्ने आम चासो सर्वत्र छ। दलका शीर्ष नेताहरू नै प्रधानमन्त्री बन्ने आकांक्षा राख्नु र युवा पुस्ताबाट पनि प्रधानमन्त्रीको दाबी प्रकट भइरहेका बेला यस्तो प्रश्न थप्पेचिलो बन्ने देखिएको छ। कुनै बेला आफैसँग 17 पटकसम्म प्रधानमन्त्री बन्ने असफल प्रयास गरेका नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेललाई नै अहिले प्रधानमन्त्रीको उम्मेदवार हो भने भन्नु माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नियति हो या वास्तविकता? दाहालको प्रधानमन्त्री कार्डले रामचन्द्रलाई प्रधानमन्त्री बनाउला? एक रिपोर्ट। सत्ता गठबन्धन बनाएर चुनावमा होमिएका दलहरूका शीर्ष नेताहरूले देशको कार्यकारी पदमा पुग्ने चाहना राख्नु सामान्य नै हो, तर यसका लागि चुनावी परिणाम पनि आफ्नो पक्षमा आउनु भने अनिवार्य शर्त नै हो। ठूला दलभित्र प्रधानमन्त्रीका आकांक्षी हुनु र दावी गर्नु फरक विषय हो, जुन नेपाली कङ्ग्रेसमा अन्य दलभन्दा धेरै देखिन्छ। प्रधानमन्त्री शेरबहादुर देउवा, कङ्ग्रेस महामन्त्री गगन थापा, वरिष्ठ नेता डाक्टर शशाङ्क कोइरालापछि अर्का नेता रामचन्द्र पौडेल पनि यो सूचीमा थपिएका छन्। कङ्ग्रेसभित्रबाट प्रधानमन्त्री बन्ने सूचीमा रामचन्द्र पौडेल स्वाभाविक उम्मेद्वार भएको दाहालको जिकिर छ। रामचन्द्रजीको एउटा इच्छा मलाई हामी सबैलाई थाहा छ, एकचोटि यो देशको कार्यकारीको ठाउँमा पुग्ने इच्छा छ। त्यसकारण तपाईँहरूले ढुक्कसँग उहाँलाई अत्यधिक मतले जिताउनु भयो भने त्यो सम्भावना बढ्यो बढ्यो बढ्यो। दाहाल यसअघि पनि प्रधानमन्त्री बनाउने व्यक्तिको रूपमा चिनिँदै आएका छन्। उनको प्रस्तावमा कुनै समय चुनाव हारेर बसेका माधव नेपाल पनि प्रधानमन्त्री बनेका थिए। त्यसैले अहिलेको राजनीति दाहालकै वरिपरि घुमेको चर्चा समेत हुने गरेको छ। तर दाहालले आफू पनि प्रधानमन्त्री बन्ने सम्भावना रहेको समेत भन्दै आएका छन्। उनलाई अबको प्रधानमन्त्रीको रूपमा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अर्थ्याउँदै आएका छन्। मैले यहाँ अन्यथा नमान्नु होला, उहाँहरू कमल प्रचण्ड भोलिको प्रधानमन्त्री, सुरेन्द्र राज पाण्डे भोलिको मुख्यमन्त्री, यही क्षेत्रले प्रधानमन्त्री पनि मुख्यमन्त्री पाइसकेपछि हाम्रो विकासको सपना कसरी पुरा नहोला। प्रधानमन्त्रीको बन्ने होडबाजीमा कङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महते देउवाकै नेतृत्वमा चुनावपछि सरकार बन्ने सार्वजनिक अभिव्यक्ति दिइरहेका बेला कङ्ग्रेस महामन्त्री गगन थापाले मतदातासँग भोट नै प्रधानमन्त्रीको उम्मेद्वार बन्नलाई भन्दै मागिरहेका छन्। थापाले आफू प्रधानमन्त्रीका लागि कङ्ग्रेस संसदीय दलको चुनावमा उम्मेद्वार बन्ने घोषणा नै गरिसकेका छन्। हामी निर्वाचित भएर सांसद बन्छौँ, सांसद बनेपछि संसदीय दलको चुनाव हुन्छ, त्यो संसदीय दलको चुनाव म लड्ने हो, त्यो चुनाव लड्ने हो, म जित्ने हो, र त्यो लडेर जितिसके पछाडि जो नेपाली कङ्ग्रेसको संसदीय दलको नेताहरू छ त्यही प्रधानमन्त्री उम्मेद्वार हुने हो। त्यो लड्दै लडिनँ भने त प्रधानमन्त्री उम्मेद्वारै बनिएन। त्यो प्रधानमन्त्री उम्मेद्वार हुनको लागि मैले संसदीय दलको नेता जित्नु छ, संसदीय दलको नेता जित्नको लागि मैले यहाँबाट सांसद जित्नु छ। कतिपयले दाहालको यस्तो अभिव्यक्तिलाई अन्य दलभित्रको आन्तरिक प्रतिस्पर्धालाई चर्काएर आफू प्रधानमन्त्री बन्ने दाउको रूपमा फालेको कार्डको रूपमा लिन थालेका छन्। दाहाल राजनीतिका चतुर खेलाडी समेत भएकोले उनले यस्तो नगर्लान् भन्न पनि सकिन्न। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आसन्न चुनावमा बहुमत आउने र एमालेको नेतृत्वमा सरकार बन्ने दावी पेश गर्दै आएको छ, तर एमाले भने प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अध्यक्ष केपी शर्मा ओलीलाई नै अघि सारिसकेको छ। यद्यपि चुनावी नतिजापछि भने यसको टुङ्गो भने लाग्ने नै छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।